हेलो मेरो प्यारो मित्र, अब आजको भिडियो नयाँ भिडियो टिस्टा भ्यालीतर्फ लाग्दछु। सायद मेरो भिडियोलाई माया गरिदिनुहुन्छ भन्ने आशा राख्दछु। टिस्टा भ्याली है, टिस्टा भ्याली छिरे है, टिस्टा भ्यालीको बाटो टिस्टा भ्याली छिरे। अब यो बाटो चाहिँ तक्दा पनि जान्छ, तक्दा क्यान्टोनमेन्ट। एकै जग्गा चाहिँ काटेछ चियापत्ती, एकै जग्गा चाहिँ चियापत्तीको बगान है। लु साथी हो, यहाँबाट चाहिँ रङ्गली टी गार्डन पर्दो रहेछ है। भन्यो भने टिस्टा भ्याली सक्यो। अब यो रङ्गली, त्यसपछि तक्दा क्यान्टोनमेन्ट। हेलो मेरो प्यारो मित्रहरू, आज म फेरि अर्को भिडियो लिएर आएको छु। यो चाहिँ हो रङ्गली टी गार्डन। म जस्ट रङ्गली थानादेखि अलिकति माथि छु। रङ्गली टी गार्डन हेर्नुहोस् यहाँको भ्यू। जसले अब चाहिँ म तक्दाको बाटो लागेँ। यो तक्दा क्यान्टोनमेन्ट जाने बाटो हो। टिस्टा भ्यालीहरू काटियो, अब तक्दा क्यान्टोनमेन्ट जाने बाटो। अझै तिनचोली पनि घुमिहालौँ है। यो पारी चाहिँ तपाईँको तक्दा है। अब यहाँबाट चाहिँ तक्दा सुरु, यहाँबाट चाहिँ तक्दा सुरु, तक्दा क्यान्टोनमेन्ट सुरु। रङ्गली काट्यो, बाटो अफ रोड छ। ओइ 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 म तिनचुले आइपुगेँ। तक्दा काट्यो, यो तिनचुलेको बाटो तक्दा काट्यो है। तिनचुलेको बाटो भिडियो सायद क्यामेरा भएको जस्तो लाग्दैछ मलाई। तर अब घरमा गएर चाहिँ बनाउनु पर्छ। यहाँ पाइन ट्रिज, फुल पाइन ट्रिजहरू छ यहाँ। चिसो छ, तिनचुले पनि चिसो छ। ल है सबै मित्रगणहरू, आइपुगेँ म आज बबल ब्लिचमा आइपुगेँ। अस्ति पनि आएको थिएँ, त्यति बेला इन्कम्प्लिट थियो। ल आउनुहोस् है, म अब भित्र पस्छु। बबल ब्लिच हेर्नुहोस्, बबल ब्लिच यहाँ रहेछ। एउटा दुईवटा तिनवटा चारवटा रहेछ, चारवटा बबल ब्लिच रहेछ है। भित्र जानु पाइन्छ कि पाइँदैन? भाइ भाइ ओ भाइ যেতে পারবো? এটাতে কি আছে নাকি? বুক হয়ে গেল নাকি? এটা हेर्नुहोस् है, आज कम्प्लिट भइसकेछ। दामी भएछ त हौ। हेर्नुहोस् है, बबल ब्लिच त दामी भइसकेछ। बेड रहेछ, डबल बेड। जसले प्राकृतिकलाई मन पराउने महानुभाव हुनुहुन्छ, तपाईँहरू कृपया गरी यो हाम्रो पेसोकको ठाउँ तपाईँ आउनु सक्नुहुन्छ। यो गुम्बा डाँडा, यो बाथरुम रहेछ, यो बाथरुम रहेछ। हेर्नुहोस् है बाथरुम, दामी नि हो बाथरुम त। हेर्नु त, लु यसो त घरमा पनि हुँदैन यस्तो बाथरुम त, क्लियर रहेछ बाथरुम। अच्छा